नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द नेकपा एमाले सहितका विपक्षी दलहरूले गरेको संसद अवरोध खुलेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउनका लागि प्रितम सिंहले भूमिका खेलेको भन्ने आशयको जुन अभिव्यक्ति केही दिन अघि दिनुभएको थियो त्यो अभिव्यक्तिका विषयलाई लिएर विपक्षी दलहरूले संसद अवरोध गर्दै आइरहेका थिए संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जब संसद अवरोध खुल्यो त्यसपछि गरेको सम्बोधनमा उहाँले के भन्नुभयो भने म लामो समय चाहिँ प्रधानमन्त्री रहन्न होला यही आशयको जो अभिव्यक्ति संसदमा उहाँको रह्यो यसले के सङ्केत गर्छ देशमा प्रचण्ड नेतृत्वको सरकार ढल्दैछ अनि ढल्दैछ भने अब कसको नेतृत्वमा सरकार गठन हुँदैछ अनि अहिले सरकार बन्ने या ढल्ने यदि यो खेल यहाँभित्र चलिरहेको छ भने यो यहीँका खेलाडीहरूले खेलिरहेका छन् या खेलाडीहरू अतिरिक्त पनि छन् र अतिरिक्त खेलाडीहरूबाट यो काम भइरहेको छ हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषय र अन्य समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर रा। कुराकानी गर्छौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्दल स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ ठिक छ प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले अब म लामो समय चाहिँ प्रधानमन्त्री रहन्न होला भन्ने आशयको जो अभिव्यक्ति दिनुभयो यसलाई यहाँले कुन रूपमा लिनु भएको छ प्रधानमन्त्रीजीले जुन छ महिना क्रस गर्नुभयो त्यो पनि एउटा उहाँको लागि उपलब्धि नै हो जुन धरातलमा जुन चाहिँ सत्ता सहकारीको टेको हो र जुन जगमा चाहिँ उहाँ प्रधानमन्त्री बन्नुभएको छ त्यो लामो जाने त हुँदै होइन किनभने नेपालमा छ छ महिनामा नौ महिनामा वर्ष दिनमा चाहिँ सरकार परिवर्तन भइरहने हो र उहाँले कम्ती पनि यसपटक चाहिँ नौ महिना क्रस गर्नुहुन्छ जस्तो चाहिँ देखिएको छ त्यसले गर्दाखेरि नै होला उहाँले चाहिँ र उहाँलाई के राम्रोसँग थाहा छ भन्दाखेरि चाहिँ आफ्नो बलले मात्रै र हाम्रो आन्तरिक राजनीतिले मात्रै चाहिँ यो सत्तालाई चाहिँ अगाडि लिएर जान सक्दैन त्यसले गर्दाखेरि यो इन्टरनेसनल कम्युनिटीसँग छिमेकीहरूसँग सबैसँग चाहिँ एक खालको चाहिँ वातावरण चाह निर्माण गरेर मात्रै अगाडि बढ्ने भन्ने खालको चाहिँ जुन नेपालको राजनीतिको चाहिँ मूल मर्म छ त्यो मर्मलाई उहाँले राम्रोसँग बुझेको कारणले सायद उहाँलाई कहीँबाट सङ्केतहरू आएको छ होला कि चाहिँ सत्ता लामो छैन भन्ने त्यो भएको कारणले उहाँले त्यो कुराहरू भन्नुभएको होला तपाईँलाई के लाग्छ अब नौ महिना जो भन्नुभयो नि यहाँले होइन नौ महिना प्रचण्ड नेतृत्वको सरकार कटला कि नकट्ला नौ महिना त कट्छ अहिले तत्कालको लागि त्यस्तो खालको विकल्पहरू चाहिँ देखिएको जस्तो यहाँले रोकेर मैले सोधेँ जस्तो केहीले के भनिरहेछन् भने यति बेला प्रचण्ड नेतृत्वको सरकारसँग यस्ता हतियारहरू छन् जो हतियार देखाएको भरमा उहाँले सत्ता टिकाइरहन सक्नुहुन्छ ललिता नेवासको विषय भनौँ या नक्कली भुटानी शरणार्थीको विषय भनौँ या यी र यस्तै अन्य जो प्रकरणहरू छन् ती प्रकरण प्रचण्ड नेतृत्वको सरकारका हतियार हुन् ती हतियार उहाँले यसो देखाइदिने बित्तिकै जसले अलि सरकार ढाल्छौँ भन्ने अभिव्यक्ति दिन्छन् तिनीहरूलाई तर्साउनका लागि चाहिँ काफी छ ती हतियारहरू नै भन्छन् त्यस्तो हो मलाई त्यस्तो लाग्दैन त्यस्तो किन पनि लाग्दैन भनेर भन्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी आजको मितिमा र उहाँको जनमतलाई हेर्दै गर्दाखेरिमा जम्मा बत्तिस सिटको जनमत हो उहाँको तेस्रो पार्टी हो त्यो पनि अत्यन्त खुम्चिएको पार्टी हो र अहिले पिपुलको मनोभाव कतातिर छ भनेर भन्दाखेरि पुष्कमलाल प्रचण्ड नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देववा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यो नेपालको राजनीतिमा इन्टिग्रिटी घुमाइसकेका पात्रहरू हुन् र पुष्कमल दाल प्रचण्डजी पनि इन्टिग्रिटी घुमाइसकेको पात्र भएको कारणले गर्दाखेरि चाहिँ एउटा भनौँ न पिपुलको विश्वास गुमाइसकेको पात्र भएको कारणले उहाँले चाहिँ यी हतियारहरू चाहिँ जुन हतियारको रूपमा चाहिँ देखाउने अब विशेष गरेर चाहिँ यो भ्रष्टाचारका काण्डहरूलाई एकपछि अर्को गर्दै चाहिँ खोल्दै जाने भनेर चाहिँ जुन कुराहरू हो पिपुलले के कुरा चाहिँ पत्याएको छैन उहाँको चाहिँ गतिविधिमा भन्दाखेरि चाहिँ यसले सत्ता बार्गेनिङको लागि मात्रै यो गरे हो रियल सेन्समा चाहिँ जुन ठुला माछा भनिएको छ अथवा जुन त्यसका मूल नाइकीहरू हुन् ती मूल नायिकीहरूसँग यो पुग्दै पुग्दैन अरू एक दुईजनालाई कारवाही गरे जस्तो देखाउने र चाहिँ ती शीर्ष नेतृत्वलाई चाहिँ तर्साउने मात्रै भन्ने हिसाबले चाहिँ आम नागरिकले बुझेको छ त्यसैले गर्दाखेरि उहाँको त्यो इन्टिग्रिटी त्यो एउटा विश्वसनीयता चाहिँ गुमाइसकेको कारणले गर्दाखेरि यी हतियारहरू सबै भुत्ते हुन्छन् हो त्यहाँनिर चाहिँ एकजना एउटा भिजन भएको र नेपालको राजनीतिमा चाहिँ भनौँ न फ्रेस चाहिँ यदि आउँथ्यो र चाहिँ उसले त्यस्तो खालको चाहिँ कामहरू गर्थ्यो नि त्यसले धेरै ठुलो जनमत चाहिँ बटुल्थ्यो र मूल पार्टीहरूलाई चाहिँ ठुलो प्रेसर नै हुन्थ्यो तर पुष्कमल दाहाल प्रचण्डजीले चाहिँ थोरै भए पनि चाहिँ राम्रै काम गर्नुभएको छ तर पिपुल चाहिँ जस दिने पक्षमा छैन किन भन्दाखेरि उहाँको विगतलाई हेर्दाखेरि चाहिँ पुष्कमल दाहालबाट चाहिँ राम्रा काम हुँदैनन् भन्ने कुरामा आम नेपालीमा चाहिँ त्यो खालको छाप परिसकेको छ अहिले यति बेला उहाँ नेतृत्वको सरकारले गरिरहेको काम विशेष गरी भ्रष्टाचार अनियमितता सुशासन का सन्दर्भमा उहाँले गरिरहेका काम चाहिँ हुन्छ नि भ्रष्टाचारका विरुद्धमा अनियमितताका विरुद्धमा सुशासनका पक्षमा उहाँ नेतृत्वको सरकारले गरिरहेका काम चाहिँ प्रशंसनीय छ भनेर भन्छन् योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दा जे जे काम गर्नुभएको थियो त्योभन्दा धेरै राम्रो काम गर्नुभएको छ भनेर जसले भन्छ नि साँच्चै त्यो प्रशंसा योग्य कामहरू भइरहेको छ यति बेला होइन जे कामहरू भइरहेका छन् र जुन बलबुतामा चाहिँ उहाँले गर्नुभएको छ त्यो गरेको कामहरूलाई राम्रो कामलाई राम्रो भन्नुपर्छ जस्तो कम्तीमा पनि उहाँले एउटा राम्रो राम काम के गरिदिने भने भ्रष्टाचारको फाइलहरूलाई खोल्ने काम गर्नुभयो त्यो चाहिँ एउटा सकारात्मक पाठ हो त्यसले चाहिँ कहीँ न कतै चाहिँ सुशासनको लागि चाहिँ सङ्केत दिन्छ तर नेपालको डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू यति तपाईँको क्षयीकरण भएर गइसकेको छ कि उहाँले काम सुरु गर्दै गर्दाखेरिमा पनि त्यसबाट कुनै पनि चाहिँ फल प्राप्त हुँदैनन् किन भन्दाखेरि हाम्रो चाहे न्यायालय भनोस् चाहे कार्यकारिणी भनोस् चाहे तपाईँको चाहिँ सेक्युरिटी भन्नुहोस् अथवा तपाईँको ब्युरोक्रासी सबै क्षयकृत भएर गएको छ र यो क्षयकृत इन्स्टिट्युसन्सबाट चाहिँ तपाईँले कुनै पनि प्रतिफल प्राप्त गर्न सकुन्न यो उहाँले सुरु गरेको कामहरू चाहिँ एउटा के देखिन्छ त भन्दाखेरि चाहिँ यो एउटा चाहिँ प्रचारबाजीको रूपमा मात्रै चाहिँ देखिन्छ त्यसले कुनै परिणाम त कुनै परिणाम दिन सक्ने अवस्थामा चाहिँ यो प्रचारबाजीका लागि होला अहिले गरिरहम या साँच्चै केही गरौँ देखाउँ भन्नका लागि चाहिँ त्यो त बेला गुमाइसक्नु भने गरौँ देखाउँ भन्ने त बुद्ध बेला गइसक्यो उहाँहरूले जुन चौसठी सालमा जनमत प्राप्त गर्नुभएको थियो त्यति बेला हो उहाँले गरौँ देखाउँ भन्ने कुरा उहाँले त्यो जनमतलाई चाहिँ जब अपमान गर्नुभयो सत् पछि उहाँ जसरी खुम्चेर जानुभयो त्यो पिपुलले चाहिँ उहाँलाई विश्वास गर्न छोडिसकेको अवस्था हो त्यसले गर्दाखेरि अहिलेको त्यो जुन आफ्नो पार्टीको जनमत छ त्यो जनमत लिएर उहाँले केही गरौँ भन्ने भन्ने कुराहरू भनेको चाहिँ त्यो एउटा के हो भन्दाखेरि चाहिँ एउटा प्रचारवादीभन्दा अरू बेसी केही पनि हुन सक्दैन त्यसले गर्दाखेरि उहाँले चाहिँ सुरु गरिदिँदै गर्दाखेरि चाहिँ राम्रो के हुन्छ भने भोलि आउने चाहिँ जुन सरकारहरू हुन्छ त्यसलाई एउटा दबाब चाहिँ पर्छ जस्तो अब टेन्टेटिभली चाहिँ अहिले के हो त भन्दाखेरि हाम्रो अहिले आन्तरिक राजनीतिले नै धेरै कुरा निर्धारण गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति आन्तरिक राजनीतिमै प्रवेश गरौँ हुन खोजेको के हो त भन्नु भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईवटा मिलेर सरकार बनाउन खोजेकै हो त त्यो खोज्दै गर्दाखेरिमा चाहिँ कहीँ न कतै चाहिँ त्यो खालको स्थिति निर्माण भएन त्यसका लागि प्रयासहरू नभएका हुन् भए तर अब त्यो चाहिँ त्यही कुरा हुँदैछ भन्ने हिसाबले नै चाहिँ उहाँले चाहिँ जुन भ्रष्टाचारका फाइलहरू खोल्नुभयो अब पुष्पकमललाई चाहिँ भ्रष्टाचारको कारवाही सुरु गर्न लाग्यो त्यस कारण चाहिँ सरकार अर्को बनाउनेतिर गयो भन्ने खालको एक खालको आक्षेप लाग्छ भन्ने डरले गर्दाखेरि र त्यो एक खालको चाहिँ जुन खुम्च्याउने चाहिँ प्रयत्न त्यति बेला भयो त्यसले गर्दाखेरि केही हदसम्म चाहिँ प्रयोग भएको हो र यहाँ काङ्ग्रेस र एमआलए चाहे म शीर्ष तहको भनौँ चाहे तपाईँको चाहिँ त्योभन्दा तल तहका नेताहरूले त्यो सरकार बनाउने र सरकार बनाएर चाहिँ जुन खालको चाहिँ पुष्पकमान लाल प्रचण्डजी अथवा प्रधानमन्त्रीले जुन झस्काउनु भएको छ काङ्ग्रेस र एमालेका नेताहरूलाई त्यो झस्काइबाट कुनै हदसम्म चाहिँ राहत प्राप्त गर्न सकिन्छ कि भन्ने एउटा धेरै त प्रश्न त्यहाँनिर देखिन्छ दोस्रो एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि वास्तवमा विसङ्गति र विकृतिको चाहिँ एउटा पहाड नै हामीले निर्माण गरिसकेका छौँ यो नेपालको राजनीतिमा नेपालको चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूमा र त्यसपछि गएर ओभरअल डेलिभरी सिस्टममा चाहिँ यति कमजोर भएको छ कि चाहिँ अहिलेको अवस्था त्यसलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ दुई ठुला दलहरू चाहिँ जनमत भएका दलहरू मिलेर यो विकृतिलाई न्यूनीकरण गर्न सकिन्छ कि भन्ने खालको एक खालको चिन्तन पनि त्यहाँ दोस्रो तेस्रो तहका नेतृत्वमा चाहिँ पाइन्छ त्यो पनि एउटा चाहिँ उद्देश्य अन्तर राखेको छ समग्रतामा चाहिँ जुन एउटा चाहिँ अस्थिरताको दौरबाट चाहिँ नेपाल हिँडिरहेको छ यो अस्थिरतालाई चाहिँ कुनै हदसम्म चाहिँ न्यूनीकरण गर्न सकिन्छ कि र त्यति मात्रै नभएर चाहिँ संविधानमा चाहिँ जुन खालका चाहिँ प्रावधानहरू छन् जो चाहिँ पिपुलमा चाहिँ एकदम नेगेटिभ त्यसले चाहिँ असरहरू पारिरहेको छ त्यसलाई कुनै न कुनै रूपमा संशोधन गर्न सकिन्छ कि भन्ने यो मूल मुद्दासहित काङ्ग्रेस र एमएलको सरकार निर्माण गर्ने चाहिँ एउटा प्रयत्न चाहिँ त्यो देखिन्छ चा। तर अब यो देशमा चाहिँ हाम्रो आन्तरिक शक्तिले मात्र ती सम्पूर्ण कुराहरू हुन नसक्ने भएको कारणले कहीँ न कतै चाहिँ विदेशीहरूका आआफ्नो स्वार्थको कारणले गर्दाखेरि त्यो सरकार निर्माण हुन सकेको छैन र यदि चाहिँ ती विदेशीहरूको विशेष गरेर चाहिँ पश्चिमा राष्ट्रहरूको र इन्डियनहरूको अहिलेको सन्दर्भमा चाहिँ उनीहरू को चाहिँ स्वार्थ चाहिँ सर्व हुने स्थिति आयो भने त्यो अवस्थामा काङ्ग्रेस र एमालेको सरकार बन्ने सम्भावना चाहिँ देखिन्छ तर अहिले तत्कालको लागि पुष्पमलाल प्रचण्डको विकल्पमा चाहिँ अर्को सरकार बनिहाल्छ भनेर चाहिँ भन्ने स्थिति छैन कम्तीमा पनि यो दसैँसम्म प्रयास चाहिँ भइरहेछ त भइरहेको छ जस्तो यति बेला नि यति बेला जब नेपाली काङ्ग्रेसले सरकारलाई दिएको जो विश्वासको मत हो भनौँ एक हिसाबले भन्यो भनेदेखि सरकारसँगको जो हात हो भनौँ न नेपाली काङ्ग्रेसले त्यो हात जब झिक्न झिक्न खोज्छ या झिक्ने उसले त्यो प्रयास गर्यो भनेदेखि आर्जु राणाको विषय देखाइदिएर रा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देवाको मुखमा बुजो लगाइदिनुहुन्छ भनेर भन्छन् सँगसँगै यता माधव कुमा नेपालको जो एकीकृत एक एक समाजवादी पार्टी छ त्यो पार्टीले हात यसो झिक्न खोज्यो त्यो प्रयास गर्यो भनेदेखि ललिता निवासको जो प्रकरण तेर्स्याइदिएर यसो देखाइदिएर उहाँको मुखमा पनि त्यसले बोल्न नसक्ने गरी बुझो लगाइदिनु हुन्छ भनेर भन्छन् यो चाहिँ हो कि होइन हुन त मैले योसँग सम्बन्धित प्रश्न अघि पनि सोधेँ म मैले यहाँलाई सुरुमा पनि निवेदन गरेँ मलाई यो एउटा चाहिँ बार्गेनिङ टुलको रूपमा चाहिँ यो हुनसक्छ तर रियालिटीमा चाहिँ यो कुराहरू हुन सक्दैन किनभने हामीसँग त्यस्तो खालको मेकानिजम र त्यस्तो खालको इन्स्टिट्युसन नै छैन जसले चाहिँ यत्रा ठुला भ्रष्टाचारका चाहिँ कुकृत्यहरूलाई चाहिँ कारवाही गर्न सकोस् अर्थात् चाहिँ त्यसलाई अनुसन्धान गरेर चाहिँ सिफारिस गर्न सकोस् मुद्दा चलाउन सकोस् त्यो खालको मैले इन्स्टिट्युसन्सहरू नै देखिदिनँ किन भन्दाखेरि त्यति क्षयकरण भइसकेको छ यो एउटा चाहिँ बार्गेनिङको लागि चाहिँ तर्साउनको लागि सहयोग र समर्थन लिनको लागि चाहिँ त्यो एउटा हतियारको रूपमा चाहिँ लिन सकिन्छ चा, त्यो कुरालाई मान्न सकिन्छ र अहिले त्यसले के कुरा चाहिँ प्रभाव पारिरहेको छ भनेर भन्दाखेरि चाहिँ वास्तवमा चाहिँ शेरबहादुर देउबाको चाहिँ जुन एउटा राजनीतिक उचाइ हो जुन एउटा चाहिँ उनको चाहिँ लार्जेस्ट पार्टीको चाहिँ नेताको चाहिँ जुन हैसियत हो नि त्यसलाई चाहिँ क्षयकरण गरेको छ आर्जु देउबाको मुद्दाले शेरबहादुरको चाहिँ जुन राजनीतिक उचाइ हो त्यसलाई क्षयकरण गरेको छ र त्यो लगायतका अरू मुद्दाहरूले चाहिँ उनलाई घेरिरहेको छ जसले गर्दाखेरि चाहिँ अहिले सत्तामै चाहिँ परिवर्तन गरेर सत्तामै जाने चाहिँ जुन चाहिँ चाहना त पक्कै पनि शेरबहादुर देव भएको छ तर धेरै कुराहरू त्यसले चाहिँ रुकाउट गरिरहेको छ र त्यसले के गरेको छ भने नेपाली काङ्ग्रेस पार्टीभित्र गगन थापाहरू लगायतका युवाहरूलाई चाहिँ बढी उत्साहित बनाइरहेको छ त्यहाँनिर कि पार्टी सभापतिलाई फेरि पनि चाहिँ देशको चाहिँ अभिभावक अथवा चाहिँ प्रधानमन्त्री पद सुम्बुँदै गर्दाखेरि चाहिँ जसरी चाहिँ अहिले चाहिँ उहाँको पत्नीको अथवा सांसद नेपाली काङ्ग्रेसकी नेतृत्वको जुन खालको चाहिँ आइरहेको छ ती कुराहरू यो झन व्यापक रूपमा बढेर जानेछ भनेर चाहिँ जुन एउटा गगन थापाहरूले सन्देश दिन खोजिरहेका छन् र र गगन थापाहरूको चाहिँ एउटा अब्जेक्टिभ प्रश्न के देखिन्छ भन्दाखेरि चाहिँ शेरबहादुर देवाललाई चाहिँ यही संसदीय यही पाँच वर्षको चाहिँ संसदीय परम्पराबाट नै शेरबहादुर देउबालाई परास्त गरेर चाहिँ कम्तीमा नै राज्य सत्ताको नेतृत्व गर्न सकिन्छ कि भनेर त्यो प्रयासमा गगनजीहरू लागेको कारणले गर्दाखेरि यो क्षयकरण चाहिँ जुन पुष्पल दाल प्रचण्डले चाहिँ देउबाको व्यक्तित्वको क्षयकरण जुन गरिरहनु भएको छ यो एउटा उहाँको सत्ता लम्ब्याउने त हो नै दोस्रो के भने नेपाली काङ्ग्रेसभित्रको चाहिँ जुन अपोजिट ग्रुप छ त्यो अपोजिट ग्रुपलाई चाहिँ केही हदसम्म चाहिँ त्यहाँनिर पनि मलजल गरेको स्थिति चाहिँ पक्कै पनि देखियो आर्जु राणालाई देखाएर प्रचण्डले एउटा दाउ उहाँ त्यो पुरा गर्दै हुनुहुन्छ उहाँको एउटा दाउ छ भनौँ आर्जु राणालाई देखाएर गगन थापाहरू नेपाली काङ्ग्रेसभित्रैका गगन थापाहरूको दाउ चाहिँ अर्को अर्को छ प्रष्ट छ त्यहाँनिर त्यसले गर्दाखेरि शेरबहादुर देव अहिले पार्टीभित्रैबाट पनि घेरिनु भएको छ भने यो राज्य सत्ता सहकार्यको चाहिँ जुन नेतृत्व गरिरहेको चाहिँ पार्टी र चाहिँ प्रधानमन्त्री हुन्छ उहाँबाट चा। पनि चाहिँ कुनै न कुनै रूपमा गर्न पार्ने काम चाहिँ भइरहेको छ चा। र त्यति मात्रै होइन पछिल्लो समयमा नेपालको राजनीतिमा जुन एकतर्फ पश्चिमाहरूको पकड र प्रभाव थियो विशेष गरेर अमेरिकनहरूको त्यो पकड र प्रभावमा कुनै न कुनै रूपमा चाहिँ भारतीयहरूले पनि चाहिँ दस्तक दिइरहेको छ र भारतीयहरूले पनि आफ्नो उपस्थितिलाई चाहिँ पुनर्जीवित गर्ने चाहिँ जुन प्रयासहरू गरिरहेको छ त्यो एउटा अन्तर्राष्ट्रिय टकराव र त्यसपछि गएर चाहिँ आन्तरिक राजनीतिको चाहिँ जुन खेलोफड्को हो यो खेलोफड्काले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीको तिन महिना त अब थप हुन्छ नै त्योभन्दा थप तिन महिना अगाडि गयो भने पनि अनौठो मान्नु पर्दैन अहिले आर्जु राणाको विषय या मन्जु खाँडको विषय यसलाई यो देखाएर चाहिँ नेपाली काङ्ग्रेसभित्रै रोटी सेक्नेहरू अरू पनि छन् या तपाईँले गगन थापाको नाम लिनुभयो गगन थापा र उहाँको समूह मात्रै हो होइन एउटा चाहिँ स्पष्ट के हो भन्दाखेरि यो राज्य सत्ताको पहुँचको लडाइँ हो त्यसले गर्दाखेरि त्यहाँभित्रको चाहिँ एक्टर्सहरू मूल रूपमा चाहिँ तिनवटा एक्टर्सहरू हामीले त्यहाँनिर हेर्नै पर्ने हुन्छ एउटा शेरबहादुर देवबा स्वयं हुनुभयो पार्टी सभापति र सम्पूर्ण चाहिँ पावर उहाँमै नै छ दोस्रो भनेको चाहिँ सशक्त रूपमा चाहिँ शेरबहादुर देवबालाई चाहिँ चुनौती दिएका शेखर कोइराला र शेखर कोइलाले अहिले पार्टीभित्रै पनि चाहिँ त्यो खालको स्थिति निर्माण गरिरहेका छन् र त्यसपछि गएर शेरबहादुर देववालाई चाहिँ त्यो गुठका हिसाबले पनि ठुलो चुनौती दिइरहेका छन् जसको कारणले गर्दाखेरि चाहिँ शेखर कोइरालामा पनि त्यो खालको चाहिँ चाहना हुनु भनेको स्वाभाविक हो त्यसले गर्दाखेरि काङ्ग्रेसभित्र शेरबहादुर देववालाई चाहिँ रोकेर गगन थापा से शेखर कोइरालाहरूले चाहिँ कुनै न कुनै रूपमा चाहिँ सरकारको चाहिँ नेतृत्व गर्ने चाहिँ जुन एउटा चाहिँ नेपाली काङ्ग्रेसलाई करिब करिब आउँदैछ त्यो अवसर त्यो किनभने पुष्मानलाल प्रचण्डजीको सरकार ढल्ने बित्तिकै लार्जेस्ट पार्टीको हिसाबले नेपाली काङ्ग्रेसको नेतृत्वमै सरकार बन्छ त्यसले गर्दा काङ्ग्रेस पार्टीको चाहिँ त्यो आन्तरिक चाहिँ लडाइँमा र नेपाली काङ्ग्रेसको चाहिँ जुन मल्टिपोलर चाहिँ तपाईँको हिजोदेखिको स्थिति हो त्यो मल्टिपोलर स्थितिमा चाहिँ अरू आकाङ्क्षाहरू पनि प्रशस्त मात्रामा त्यहाँनिर छन् र मूल रूपमा चाहिँ शेखर कोइराला गगन थापा यिनीहरू भनेको मुखर रूपमा चाहिँ केही दिनपछि आयो भने पनि अनौठो मान्नु पर्दैन फेरि नेकपामाले र नेपाली काङ्ग्रेसको सरकार बन्न सक्छ फेरि मैले किनभने निकै पहिला भनेको थिएँ होइन अब फेरि त्यो हुनसक्छ भनेर केली भनिरहेका छन् केली चाहिँ होइन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिन अगाडि नेकपा फेरि त्यो बिउताउने कुरा उहाँले गर्नुभयो ओलीसँगको जो पार्टीको सहयात्रा जो सहकारी एकता एक जसरी अगाडि बढेको थियो त्यो ब्रेक गर्नु ठिक थिएन भनेर उहाँले सार्वजनिक कार्यक्रममा नै भन्नुभयो त्यो भएर नेपाली काङ्ग्रेससँगको होइन बरु फेरि यता एमाले माओवादी एकीकृत एक एक समाजवादी सहितका दलहरू चाहिँ मिल्न सक्छन् भन्ने कुरा पनि आइरहेको छ तपाईँको बुझाइ चाहिँ के छ यसमा मेरो प्रश्न बुझाइ जुन दिन पुष्कमल दाहाल प्रचण्डले प्रधानमन्त्रीजीले शेरबहादुर देवबा सिङ्गापुर भएको अवस्थामा समाजवादी मोर्चाको घोषणा गर्नुभयो सङ्केत त्यही दिनदेखि नै आएको हो त्यो के हो त भनेर भन्दाखेरि कुनै न कुनै रूपमा चाहिँ समाजवादी मामपन्थीहरू एक ठाउँमा चाहिँ आउनको लागि चाहिँ एउटा चाहिँ प्लेटफर्म हुनसक्छ भनेर चाहिँ जुन घोषणा त्यति बेला गरियो त्यसले चाहिँ एउटा के कुराको चाहिँ सङ्केत गर्छ भन्दाखेरि नेपाली काङ्ग्रेससँगको चाहिँ जुन सत्ता सहकार्य हो त्यो त निरन्तरता हुने नै भयो यदि नेपाली काङ्ग्रेसले तलमाथि गर्न खोज्छ भने कम्युनिस्टहरूसँगको एक खालको चाहिँ सत्ता सहकारी गर्नको लागि पनि पुष्पनलाल प्रचण्डले त्यो भाटो ढोका खोल्नु भएको छ र त्यसमा चाहिँ केही अर्थ छन् यो सामान्य रूपमा चाहिँ यो पुष्कमल दाल प्रचण्डले चाहिँ सरकारलाई चाहिँ सहज रूपमा अगाडि लिएर जानको लागि चाहिँ यो गरेको भन्ने चाहिँ जुन बुझाइ छ त्यति मात्रै छैन त्यसमा त्यहाँनिर कुनै न कुनै भू राजनीतिक चलखेल पनि पक्कै पनि छ जस्तो हिजो नेकपा भन्दै गर्दाखेरिमा जुन चिनले चाहिँ नेकपालाई चाहिँ जुन सहयोग समर्थन र चाहिँ यहाँसम्मको प्रशिक्षण दिने समेत जुन कार्यहरू गर्यो त्यो फेरि रिभाइभ हुने स्थिति पनि नहोला भनेर भन्न सकिँदैन त्यसो भए दाल दल प्रचण्डजी अहिले सम्पूर्ण रूपमा तपाईँको आन्तरिक अन्तर्राष्ट्रिय सम्पूर्ण रूपमा चाहिँ उहाँले हिसाब किताब गरेर चाहिँ खेलिरहनु भएको छ र उहाँको चाहिँ तिरहरू ठाउँका ठाउँ लागिरहेका छन् किनभने तिन महिनादेखि ओलीजीसँग चाहिँ खासमा चाहिँ भेटघाट पनि भएको थिएन जब भुटानी शरणार्थीको केस बाहिर आयो ओलीजी भोलिपल्ट बालुवाटार पुग्ने स्थितिमा निर्माण गरिदिनु भयो यो भनेको के हो भन्दाखेरि त्यो एउटा टुलकिटको रूपमा चाहिँ जुन प्रचण्डजीले प्रयोग गरिरहनु भएको छ त्यो एउटा चाहिँ डोमेस्टिक टुलकिटको रूपमा भने इन्टरनेसनल टुलकिटको रूपमा पनि कहीँ न कतै चाहिँ यो एउटा कम्युनिस्टको चाहिँ केन्द्र निर्माण गर्ने चाहिँ एउटा अभियानको रूपमा चाहिँ हामीले बुझ्यौँ भने त्यो अन्यथा नहोला त्यसले गर्दाखेरि समाजवादी मोर्चा आज जीवित छ र त्यो समाजवादी मोर्चा कुनै न कुनै रूपमा हिजोको नेकपालाई बिउताउने चाहिँ एउटा माध्यम मा चाहिँ बन्न सक्ने सम्भावनालाई चाहिँ इन्कार एमाले पनि त्यो मोर्चामा सामेल हुन सक्ने सम्भावना एमाले पनि अहिले यति चाहिँ समस्या चा, पर्छ यदि यो देशमा चाहिँ मूल चाहिँ जुन पार्टीहरू हो नेपाली काङ्ग्रेस नेकपा एमाले र नेकपा माओवादी केन्द्र अथवा नेकपा मा नेकपा माओवादी त त्यो खुम्चेर धेरै तल भइसकेको छ चा, अब चाहिँ सायद नेकपा माओवादी चाहिँ पुनर्जीवित हुन्छ भन्ने कुरामा खुद लाल प्रचण्ड प्रचण्डजीलाई पनि त्यो विश्वास छैन भनेपछि त्यो पार्टी एक हिसाबले चाहिँ खिनेर सकिने क्रमतिर गएको र आज मूल दुईवटा पार्टीमा नेपाली काङ्ग्रेस र नेकपा एमालेमा नेकपा एमाले चाहिँ बोडो सङ्कटमा छ आज उसको पार्टी चाहिँ निकै नै ठुलो सङ्कटमा छ किनभने तपाईँको अब नेकपा एमाले भनेको आज ओलीगुठ मात्रै हो त्यो नेकपालाई सग्लो नेकपा एमाले छँदै छैन ओलीगुठ मात्रै हो र ओलीगुठ पनि चाहिँ तपाईँको के हो त भने भन्दाखेरि कार्यकर्ताहरू ओलीसँग बोल्न नसकेका मात्रै हुनु होइन भने त्यहाँभित्रको फ्रस्ट्रेसन धेरै ठुलो छ र त्यति मात्रै होइन त्यो पार्टीमा जिल्ला गाउँ तहमा चाहिँ कार्यकर्ताहरू अन्यत्रतिर जाने क्रम चाहिँ धेरै ठुलो सङ्ख्यामा भएको छ रिलेटिभली काङ्ग्रेस र माओवादीको तुलनामा त्यसले गर्दाखेरि तलतिर चाहिँ पार्टीमा पहिरो पनि गइरहेको छ र त्यसपछि गएर माथि सत्ता प्राप्ति पनि भइरहेको छैन त्यसले गर्दाखेरि त्यो ओलीजीको जुन एमआलए पार्टी छ त्यो ओलीजीको एमआलए पार्टीमा चाहिँ आज त्यो सङ्कट आएको कारणले गर्दाखेरि त्यो सङ्कटलाई टार्नको लागि पनि कुनै न कुनै रूपमा चाहिँ कम्युनिस्ट अथवा चाहिँ समाजवादी मोर्चामा चाहिँ तपाईँको त्यसमा समाहित भएको अवस्थामा त फेरि नेतृत्व गर्ने एउटा अवसर पनि आउनसक्छ नेकपा एमालेलाई त्यसले गर्दाखेरि मलाई लाग्छ यदि काङ्ग्रेस र माओवादीको चाहिँ गठजोड टुटेको अवस्थामा निसर्त नेकपा एमाले चाहिँ ने पुष्पकमल दाल प्रचण्डजीलाई समर्थन गर्छ मेरो बुझाइ चाहिँ त्यो हो एमाले समर्थन गर्छ गर्छ पुष्पकमल दाल प्रचण्ड प्रचण्डलाई जसरी चुनाव लगत्तै लग गरेको थियो अनएक्सपेक्टेड गरेर प्रधानमन्त्री रूपमा अनएक्सपेक्टेडली गरेर स्वीकार्यो बनायो बनायो नेपाली काङ्ग्रेससँगको त्यो जस्तो यति बेलाको गठबन्धन टुटाएर समर्थन गर्नेतिर लाग्छ नेकपा एमाले या नेपाली काङ्ग्रेससँगको जो माओवादीको जो गठबन्धन छ यति बेलाको सत्ता गठबन्धन त्यो गठबन्धन टुटिसकेपछि चाहिँ उस समर्थन गर्नतिर लाग्छ मैले देखेको अहिले सरस्वती हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस ने अहिले पछिल्लो समयमा शेरबहादुर देवको चाहिँ सिङ्गापुर भिजिट पछिको मैले यो घटनाक्रम रहने तत्पश्चात चाहिँ नेपाली काङ्ग्रेस चाहिँ नेकपा एमालेसँग सरकार बनाउन चाहिँ त्यति इन्ट्रेस्टेड छैन र पुष्कमल दाल प्रचण्डजी पनि चाहिँ के चाहनुहुन्छ त भन्न भन्दाखेरि नेकपा एमाले भन्दा नेपाली काङ्ग्रेस चाहिँ अत्यन्त भरपर्दो एलआई हो त्यही भएर नेपाली काङ्ग्रेस चाहिँ उहाँले चाहिँ बढी कम्फर्टेबल फिल गर्नुहुन्छ पुष्कनलाल प्रचण्डले नेपाली काङ्ग्रेसले अहिले चाहेको पनि छैन पुष्पनलाल प्रचण्डलाई हटाउनको लागि भनेपछि चाहिँ सरकार चाहिँ रहिरहने भयो भनेपछि यदि नेपाली काङ्ग्रेस र पुष्मानलाल प्रचण्डजीको चाहिँ खटपट सुरु हुने जस्तो भयो भने चाहिँ त्यो अवस्थामा चाहिँ ओलीजीसँग चाहिँ पुष्मानलाल प्रचण्डजीले कुरा गर्नुभयो भने ओलीजीले चाहिँ त्यो समर्थन चाहिँ तुरुन्तै चाहिँ दिन सक्ने चाहिँ स्थिति छ त्यसले गर्दाखेरि चाहिँ उहिले प्रशुकलाल प्रचण्डजी दुवैतिर खेलिरहनु भएको छ नेपाली काङ्ग्रेससँग पनि खेल्नु भएको छ त्यसपछि नेकपा एमालेसँग पनि खेल्नु भएको छ र उहाँलाई राम्रोसँग के जानकारी छ भने तत्कालै तत्कालै नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बन्ने न त राष्ट्रिय परिवेश छ नत्र अन्तर्राष्ट्रिय परिवेश नै छ त्यो कारणले गर्दाखेरि उहाँले त्यसरी चलखेल गर्दै जाँदाखेरि मलाई लाग्छ काङ्ग्रेसको चाहिँ सत्तामा चाहिँ खटपट हुने अवस्थामा मात्रै एमाले समर्थन गर्ने हो अन्यथा चाहिँ एमाले पनि प्रयास गर के गर्छ भन्दाखेरि बरु काङ्ग्रेसकै नेतृत्वमा चाहिँ सरकार हुँदै गर गर्दाखेरि र त्यहाँ सत्ता सहभागिता हुन सक्यो भने संशोधन संविधान संशोधनको चाहिँ एजेन्डा जुन काङ्ग्रेस र एमालेको दुइटै एजेन्डा छ शेरबहादुर देवाली त प्रष्टै चाहिँ भन्नुभयो कि चाहिँ संविधान संशोधन नगरिकन भएन भनेर भन्नुभएको छ त्यसले गर्दा त्यो एजेन्डामा चाहिँ सहमत हुँदै गर्दाखेरिमा झन्डै दुई तिहाई पुग्ने भएकोले चाहिँ दुईवटा पार्टी मिल्दै गर्दाखेरिमा संविधान संशोधनको एजेन्डा र चाहिँ अरू चाहिँ इस्युजहरूलाई चाहिँ कुनै न कुनै रूपमा ह्यान्डल गर्न सकिन्छ कि भनेर चाहिँ एक प्रयास चाहिँ एमालेको अझै पनि काङ्ग्रेससँगको सरकार बनाउने हुन्छ तर काङ्ग्रेस चाहिँ त्यहाँनिर इन्ट्रेस्टेड चाहिँ छैन अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ जस्तो अर्को सन्दर्भ काठमाडौँको मेयर बालिन शाह राजसपाका सभापति रवि लामी साने धरानका मेयर हर्क साम्पाङ यति बेला राष्ट्रिय राजनीतिमा चर्चाका पात्रहरू पनि हुनुहुन्छ उहाँहरूको काम गराइ उहाँहरूका बोली उहाँहरूको व्यवहारलाई यहाँले कुन रूपमा लिनुभएको छ यो रोही चाहिँ यो के हो भन्दाखेरि यो देशमा नेतृत्व परिवर्तन हुँदैछ भन्ने कुराको सङ्केतको रूपमा हामीले यसलाई लिनुपर्ने हुन्छ किनभने तिस पैँतिस वर्ष भयो यही नेतृत्वलाई हामीले झेलिरहेका थियौँ र यो नेतृत्वले देशलाई अगाडि बढाउन सकेन बरु देशलाई पछाडि धकेल्ने काम चाहिँ यसले गरिरहेकोले चाहिँ देशले नेतृत्व खोजिरहेको थियो र चाहिँ यी केही युवाहरू चाहिँ अहिले परिदृश्यमा आएका छन् तर परीक्षण भइसकेका छैनन् त्यो कारणले गर्दाखेरि चाहिँ यो के हो भन्दाखेरि जब देश चाहिँ सङ्कटमा पर्छ त्यहाँनिर चाहिँ नेतृत्व खोज्छ त्यो नेतृत्व खोज्ने क्रममा चाहिँ सायद भोलिको नेतृत्वको रूपमा चाहिँ बालेनजी भयो रविजी भयो हर्का साम्फ्वाङहरू यिनीहरू चाहिँ आउन सक्ने हो कि भन्ने खालको चाहिँ एक खालको अनुमान हो र अब यो के हो अझ अझ यसमा मैले यहाँलाई के थप गरेँ भन्दा दुई हजार त चुनाव हुनु नै छ भनेपछि दुई हजार चौरासीको चुनावमा चाहिँ देशकै नेतृत्व गर्छु भनेर चाहिँ यी युवाहरू आइरहेका छन् अब यिनीहरूको क्रेडिबिलिटी चाहिँ त्यो चौरासीसम्म पुग्दाखेरि कसको कति हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ तर आज सरस्वती हेर्दाखेरि चाहिँ सर जुन बालजीले चाहिँ काम गरिरहेका छन् वास्तवमा चाहिँ आम नेपालीको मत जितिरहेका छन् मन पनि जितेका छन् त्यो कारणले गर्दाखेरि मैले त बालनजीको फ्युचरलाई चाहिँ बडो सकारात्मक रूपमा हेरेर छु रादर देन अदर्स किनभने हर्क सा हर्क साम्पाङजी यो नेसनल पोलिटिक्स भन्दा पनि चाहिँ उहाँ चाहिँ रिजनल पोलिटिक्समै चाहिँ बढी रमाउनु भएको र चाहिँ उहाँले त्यतैतिर चाहिँ जोड दिएको गर्दाखेरि बालनजीले चाहिँ नेसनल पोलिटिक्समा एक खालको छलाङ मार्ने चाहिँ स्थिति लिएर आउनु भएको छ र नेपालको नेताहरूमा राजनीतिक नेताहरूमा बालनजीले जुन खालको एउटा चाहिँ भिजन चाहिँ देखाइरहेका छन् वास्तवमा चाहिँ त्यो चाहिँ नेपालीले गर्व गर्ने ने चाहिँ स्थिति छ चा। त्यसले गर्दाखेरि मैले चाहिँ दिज आर द फ्युचर लिडर्स है नेपालको तुलना हुन त यहाँले गर्नुभयो होइन तुलना थप गर्नु पऱ्यो भने नि बालिन र, र रविमा तुलना गर्नु पऱ्यो भनेदेखि कसको राजनैतिक भविष्य चाहिँ तपाईँ उज्जवल देखिरहनु राजनीतिक भविष्य नेचुरलको हुन्छ अलवेज राजनीतिक भविष्य नेचुरलको हुन्छ र रविजी र बालनजीलाई चाहिँ यहाँले तुलना गर्न लगाउनु भयो तुलना गर्दाखेरि केही पनि फरक पर्दैन आ आफ्नो बुझाइको तुलना हो बालेनजी नेचुरल्ली चाहिँ आउनुभएको पात्र हो र एकाएक आउनुभयो र रह काठमाडौँको चाहिँ मेयर हुनुभयो र मेयर भएदेखि आज करिब एक सवा एक वर्ष सवा वर्षमा चाहिँ उहाँले जुन खालको कामहरू गर्नुभयो र जुन शैलीले कामहरू गर्नुभयो उहाँ नेचुरल प्रोसेसबाट चाहिँ इमर्ज भएको नेचुरल प्रोसेसबाट चाहिँ उहाँ ग्रोथ हुनुभएको छ र रविजी भनेको चाहिँ बालेन्जीको चाहिँ रियाक्सनमा जन्मेको चाहिँ फोर्सेस हो नट ओन्ली द तपाईँको यो पुराना परम्परागत पार्टीहरू बालेन्जीको रियाक्सन पनि रविजी हो र यसको बारेमा अझ पछि धेरै कुराहरू खुल्दै जानेछन् बालेन्जी रियाक्सन uh, सरी uh, रविजी बालेन्जीको रियाक्सनमा जन्मेको कारणले गर्दाखेरि मलाई लाग्छ अफेन्सिभ पोलिटिक्स गर्ने बालेन्जी चाहिँ मैले धेरै अगाडि चाहिँ र राष्ट्रको नेतृत्व लिन सक्छन् कि भन्ने खालको चाहिँ स्थितिमा चाहिँ उनलाई देख्छ बालिनको रियाक्सनमा रोबी जन्मेको भन्नुभयो नि त्यो चाहिँ कसरी अलिकति कष्ट बालिनजीको रियाक्सन बालिनजी त अलरेडी चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हो नि त उहाँ पिपुलबाट इलेक्ट भएर आएको उहाँ त्यति बेला निर्वाचित हुँदै गर्दा रविजी टि रविजी टेलिभिजनमा हुनुहुन्थ्यो उहाँ राजनीतिमा आउने नआउने कसैलाई केही थाहा थिएन तर बालनजी आइसकेपछि चाहिँ त्यसपछि गएर रविजी त्यसका ए बालेनजी त आउँदो रहेछ पछि बालनजीको रियाक्सनमा चाहिँ त्यसरी आउनुभएको हो र उहाँले चाहिँ आफ्नो एजेन्डाहरू चाहिँ प्रस्तुत गर्ने क्रममा चाहिँ बालेनजीले चाहिँ जति क्लियर कट एजेन्डाहरू प्रस्तुत गर्नुहुन्छ रविजीको त्यो एजेन्डाहरू प्रस्तुत अहिलेसम्म भएका छैनन् वाट इज द पोलिटिक्स उहाँको चाहिँ राजनीति के हो उहाँको अर्थनीति के हो उहाँको विदेश नीति के हो उहाँको चाहिँ समग्र चाहिँ राष्ट्रलाई रूपान्तरण गर्ने नीति के हो थाहा छैन उहाँ एउटै मात्रै मुद्दा लिएर आउनु भ्रष्टाचार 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 बालेनजीले चाहिँ भ्रष्टाचारको मात्रै कुरा गरेको छैन बालनजीले चाहिँ समग्र रूपमा चाहिँ काठमाडौँ महानगरपालिकाले म यति रूपान्तरण गर्छु र अवसर पायो भने चाहिँ राष्ट्रलाई रूपान्तरण गर्ने अथवा चाहिँ राष्ट्रिय मुद्दामा पनि चाहिँ उहाँले चाहिँ हात हाल्नु भएको छ पछिल्लो समयमा चाहिँ जुन इन्टिग्रेटेड नेपाल होइन जुन हिजोको चाहिँ समग्र नेपाल हो नि त्यो नेपालको तस्बिर राखेर उहाँले त्यो म्यासेज दिनुभएको छ कि नेसनल इन्टिग्रेसन भनेको यो हो भनेर तर त्यो रविजीहरूमा त्यो एउटा पोलिटिकल थट प्रोसेसहरू पनि नआइसकेको कारणले गर्दाखेरि मलाई लाग्छ रविजीहरू भनेको चाहिँ बालनकै रियाक्सनमा जन्मेको हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ अब यति बेलाको अवस्था हेर्दाखेरि नि जस्तो हुन त राष्ट्रिय राजनीतिमा दुवैजना चर्चाका पात्र हुनुहुन्छ अब रविको पार्टी बिस्तारो देशव्यापी पार्टी जो बन्दैछ होइन यता बालेनले पार्टी खोल्ने रे भन्ने चर्चा यो राजनैतिक वृत्तमा कता कता सुनिन्छ बालिनजीले राजनैतिक दल खोल्नुभयो भनेदेखि त्यति बेलाको प्रतिस्पर्धा चाहिँ कस्तो देखिएला रवि र बालिनका बिचमा या यसलाई कसरी हेर्ने अहिलेसम्म त त्यो सङ्केत गर्नुभएको छैन सायद समय छ भनेर भनेर होला उहाँले अहिले चाहिँ नेसनल चाहिँ जुन इस्युजहरू त्यो नेसनल इस्युजहरूलाई उहाँले पक्रिरहनु भएको छ चा। जसरी चाहिँ लोकतान्त्रिक संस्थाहरूको क्षयकरण भएको छ नि त्यसलाई उहाँले च्यालेन्ज गर्नुभएको छ बडो महत्त्वपूर्ण कुरा छ बालेन्जी र जनर रविजीको तुलना फेरि यहाँ पनि आउँछ त्यही अदालतले चाहिँ रविजीलाई चाहिँ एउटा दोषी ठहराएर चाहिँ अर्को नागरिकता लिएर फेरि चाहिँ उहाँको सांसद पद गएर मन्त्री पद गएर फेरि चुनाव जितेर लिएर आउने स्थिति आउँछ त्यही न्यायालयलाई चाहिँ बालनजीले च्यालेन्ज चा, गर्नुहुन्छ छ न्यायालयले केही पनि गर्न सक्दैन हो अहिले तारिक थमाएको छ अलग कुरा हो त्यत्रो चाहिँ आठ दस दिन एक हप्ता दिन के हेरेर बसेको न्यायालयले कोर्ट अफ कन्टेम्ट कन्टेम्पमा न्यायालयले कारवाही अगाडि बढाउन सक्थ्यो नि किन सकेन र आज पनि कोर्ट अफ कन्टेन्टमा चाहिँ त्यो कारवाही छैन यसले गर्दाखेरि बालनजीले चाहिँ जुन चाहिँ इन्स्टिट्युसन डेमोक्रेटिक इन्स्टिट्युसनको क्षयकरणमाथि प्रश्न उठाइरहनु भएको छ रविजी त्यसैमा समाहित हुनुभएको छ त्यसले गर्दाखेरि अब बालनजीले चाहिँ यो के हो त पहिला चाहिँ त्यो लोकतान्त्रिक संस्थाहरूको क्षयकरणको मुद्दालाई उहाँले उठाउनु उहाँले अहिले अदालतमा भोलि अर्को ठाउँमा पनि उहाँले हान्नुहुन्छ फेरि भोलि ब्युरोक्रेसीमा हान्नु होला उहाँले उहाँले चाहिँ भोलि चाहिँ सेक्युरिटीमा हान्नु होला धेरैतिर उहाँले हान्ने ठाउँ छन् किनभने आज त आम नेपाली नागरिकको चाहिँ मानसपटौला के छ त भन्दाखेरि हाम्रा डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूबाट हामीले कुनै पनि खालको अपेक्षा नगरेको हुन्छ भन्ने भइसकेको छ न्यायालयबाट न्याय प्राप्त हुँदैन तपाईँको चाहिँ ब्युरोक्रसियर सर्भिस डेलिभरी हुँदैन तपाईँको चाहिँ प्रहरी भनेको चाहिँ सत्ताको गुलाम भएको छ त्यहाँबाट चाहिँ तपाईँको चाहिँ ह्युमन सेक्युरिटीदेखि लिएर चाहिँ सेक्युरिटीको चाहिँ सम्भावनाहरू रहँदैन आज त्यो क्षयकरणलाई चाहिँ बालेनजीले चाहिँ एउटा मुद्दा बनाएर लिएर जाँदै गर्दाखेरिमा मलाई लाग्छ बालेनजीले चाहिँ पार्टी खडा गर्नुभयो भने चाहिँ एकचोटि नेपाली जनताले उहाँलाई साथ दिन्छ जसरी चाहिँ छोटो समयमा रविजीको भनेर भनियो नि छोटो समय होइन बालनजीको डिटेल प्लानसहित चाहिँ उहाँले दुई चार वर्षै समय राखेर चाहिँ उहाँ अगाडि जानुहुन्छ जस्तो चाहिँ लाग्छ तत्कालै पार्टी खोल्नुहुन्छ कि उहाँले त्यस्तो खालको चाहिँ परिवेश चाहिँ खोजेर बसेर हुनुभएको तर फेरि अलग अलग पार्टी भयो जस्तो रविजीको बालनजी को, को पार्टी चाहिँ अलग अलग भयो छुट्टा छुट्टै उहाँहरूले पार्टी अगाडि बढाउनु भयो भनेदेखि त्यसको फाइदा चाहिँ जो पुराना भनिएका दलहरू काङ्ग्रेस एमाले माओवादी लगायतका दलहरूलाई नै पुग्छ र यी दलहरूलाई चाहिँ फेरि कसैले हल्लाउन सक्दैन किनकि यतातिर त्यो लड्ने भेट्ने चाहिँ यता नयाँ पार्टीहरूका बिचमा हुन्छ र पुराना पार्टीको जग कमजोर हुँदैन फेरि भनेर भन्छन् त्यस्तो मलाई लाग्दैन मान्यौँ बालिनको एउटा पार्टी होइन रविजीको अर्को बालनजीको एउटा पार्टी रविजीको चाहिँ अर्को पार्टी अर्को अर्को पार्टी यी पुराना पार्टी सबै प्रतिस्पर्धा गर्दै गर्दाखेरि पनि चौरासीको चुनावमा तपाईँले हेर्दै जानुहोस् पुराना पार्टीहरू विस्थापित हुन्छन् र यही नेतृत्व चाहिँ चौरासीको चुनावसम्म जाने भएको कारणले गर्दाखेरि विस्थापनको सम्भावना व्यापक छ त्यो भएको कारणले गर्दाखेरि तपाईँ यहाँ त हामीले यहाँ अहिले काठमाडौँमा बसेर कुरा गरिरहेका छौँ तपाईँ गाउँमा जानुहोस् न पिपुलकोहरू कसरी सिफ्टिङ भइरहेको छ तपाईँको पुराना पार्टीको नामसमेत सुन्न चाहँदैन पुरानो पार्टीको दलको नेताको नाम लिएको त्यो चाहिँ उनीहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ एक खालको चाहिँ घृणा चाहिँ पैदा भएको छ र सम्पूर्ण रूपमा चाहिँ नयाँ पार्टीतिर त्यो चाहिँ सबै गइसकेको छ म लास्ट टाइम गाउँ गएको थिएँ मेरो आफ्नो गाउँ जाँदाखेरि चाहिँ त अचम्म त्यहाँको चाहिँ त्यो परिदृश्यहरू देख्दाखेरि यस्तो होप जगाइदिने नि ठिक छ पुरानो पार्टीहरूले गरेर नयाँ पार्टी आएका छन् हामी नयाँ पार्टीमा जान्छौँ नयाँ पार्टीले गर्छन् होइन हिजोसम्म चाहिँ यति बाटो बनेको थियो आज यति पिच भयो त्यसले अर्को त्यो एउटा होप जागेको छ तर काठमाडौँमा चाहिँ तपाईँ सहरी क्षेत्रमा निराशा जागेको छ फरक त्यति छ त्यसले गर्दा पिपुलले चाहिँ के चाहिँ प्रष्ट छ चा, पिपुल के कुरामा चाहिँ दुविधा छैन भन्दा पुराना पार्टी र यो लिडरसिपलाई विस्थापित नगरुन्जेलसम्म नेपाल चाहिँ अगाडि जान सक्दैन भन्ने कुरा पिपुलको बुझाइ भएको कारणले गर्दाखेरि यहाँ दसवटा पार्टी भए पनि केही फरक पर्दैन पचासवटा पार्टी भयो भने केही फरक पर्दैन यही नेतृत्वसहित चाहिँ यिनै पार्टीहरू फेरि पनि चाहिँ तपाईँको प्रतिस्पर्धा गर्न गयो भने यिनीहरूको साइज तपाईँले हेर्दै जानु होला अकल्पनीय रूपमा चाहिँ खुम्सिएर त्यति सानो आउनेछ र नयाँ पार्टीहरूले स्थापित गर्नेछन् त्यो कुराको एकदम तपाईँलाई गुड इभिडेन्सेस म कसरी दिन्छु भन्दाखेरि पछिल्लो समय चाहिँ जुन स्थानीय तपाईँको उपचुनाव भयो नि संसदको तिनवटा क्षेत्रमा त्यसमा काङ्ग्रेस एमआलए मिल्दै गर्दाखेरिमा पनि नयाँ पार्टीहरूले त जित्न सक्ने स्थिति थिएन नि त त्यो त प्रष्टै जनमत हो त हो त्यो मिनी जन्म सङ्ग्रह हो त्यसले इन्डिकेसन गरिसक्यो र अर्को महत्त्वपूर्ण कुरा के यति चाहिँ क्षेत्ररण भइसक्यो कि कार्यकर्ताहरू तपाईँको चाहिँ रहन सक्ने स्थितिमै छैन नि पार्टीहरूमा त्यसले गर्दा कार्टेहरू क्रमिक रूपमा मैले चाहिँ अब कुनै पार्टीलाई चाहिँ भन्दाखेरि चाहिँ बाहेस भए जस्तो हुन्छ काङ्ग्रेस एमालेको मोर देन सिक्सटी पर्सेन्ट चाहिँ तपाईँको कार्यकर्ताहरू नयाँमा गइसकेका छन् गाउँ त र भोलिका दिनमा नेतृत्वको पार्टी बाले ने तो पार्टी पार्टीमा फेरि त्यतातिर जाने तर पुराना पार्टीहरूलाई साथ दिने स्थितिमा आज आम नागरिक चाहिँ छैन ना, त्यो कुरालाई चाहिँ आम कार्यकर्ताले पनि बुझेका छन् यिनै पार्टीका कार्यकर्ता त्यसले गर्दाखेरि ती का, का, का पार्टीका कार्यकर्ता आफ्नो भविष्य लगायत चाहिँ राष्ट्रको भविष्यलाई लिएर पनि यो मूल प्रभावका पार्टीहरूलाई चाहिँ कमजोर बनाउँछ र यहाँले भनेअनुसारको चाहिँ यिनै पार्टीका चाहिँ ज्वरोलाई हल्लाउन सक्दैनन् भन्ने कुराहरू चाहिँ मलाई लाग्दैन हिजी किनभने हिजो माओवादी चाहिँ तपाईँको लार्जेस्ट पार्टी सबै जोड्दा बराबर पनि चाहिँ प्रत्यक्षमा उसको धेरै धेरै थियो तर चाहिँ चार वर्ष पाँच वर्षमा चाहिँ उसको हालत के भयो र नेकपा एमाले चाहिँ जुन रूपमा हिजो त्यति खुम्चिएको थियो उसको अनएक्सपेक्टेड त अब खुम्चिँदाखेरि चाहिँ त झन् कुन खालको अनएक्सपेक्टेड हुन्छ भने अलिकति चाहिँ के भने नेपाली काङ्ग्रेस भनेको चाहिँ हिजोदेखिको चाहिँ जुन एउटा चाहिँ जनमत भएको र मार्सबेस्ट पार्टी भएको कारणले गर्दाखेरि केही जनमत चाहिँ त्यसको रहन सक्ने स्थिति छ तर यही नेतृत्व रह्यो भने चाहिँ त्यो पनि चाहिँ खस्केर जाने स्थिति हो हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् यहाँले चाहिँ जुन यो मौका दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिंह दलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको कु। यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार